नमस्कार अनि साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नुभएका तपाई सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि संचार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हेर्न सक्नुहुनेछ त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ दर्शक मेन्दियो आधा घण्टाको समय अवधिभर तपाईहरूसँग साहित्यिक भलाको सारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईकै सुख दुःखको साथी रमा जैसी त्यसै गरी एमसीआरमा हुनुहुन्छ माधव पौड्याल दर्शक मेन्दियो लालितमय बिहानलाई आज पनि तपाईहरूको माझमा साहित्यमय बनाउनको लागि आइसकेका छौँ आज हाम्रो माझमा विगत लामो समयदेखि गजल लेख्दै आउनुभएका एकजना स्रष्टा हुनुहुन्छ जन्मथलो स्याङ्जा भई कर्मथलो रूपन्देहीको भैरवा बनाउँदै आउनुभएका स्रष्टा उहाँ हुनुहुन्छ सन्तोष पाण्डे र सन्तोष पाण्डेजीले अञ्जली भरिको अस्मिता गजल सङ्ग्रह प्रकाशित गरिसक्नुभएको छ 2068 सालमा उहाँले यो गजल सङ्ग्रह प्रकाशित गर्नुभएको सन्तोषजी तपाईँलाई कार्यक्रममा स्वागत छ हजुर नमस्कार आज भोलि सन्तोषजी केमा व्यस्त हुनुहुन्छ मेरो व्यवसाय छ किराना दोकान छ बाहिर हावामा त्यसैमा भन्नु पऱ्यो त्यसको अलावा साहित्य क्षेत्रमा आफ्नो कलमलाई अग्रसर गराउँदै हुनुहुन्छ हजुर भन्नु पऱ्यो विशेष गरी गजल विधामा कलम चलाइरहनु भएको एकजना स्रष्टा हजुर जुन बाल्यकालमा विद्यार्थी जीवनदेखि नै कवितादेखि आफ्नो साहित्य यात्रा सुरु गर्नुभयो र जुन युवा अवस्थामा आएर गजलमा प्रवेश गर्नुभयो र गजल सङ्ग्रह अञ्जली भरिको अस्मिता प्रकाशन गर्नुभयो 68 सालमा हजुर यो सङ्ग्रह प्रकाशन गरिरहँदा जुन पाठक दर्शक र श्रोताबाट कस्तो प्रतिक्रिया पाउनुभयो साथीहरूलाई अब यो प्रकाशन गर्दैछु भनेर साथीहरूसँग भने पढ्न दिएँ साथीहरूलाई अनि अध्ययन गरेर प्रतिक्रिया दिनुहोला भने घर परिवारलाई पनि सुनाएँ म निकाल्दैछु कसैले भन्नुभयो आत्तिनु हुँदैन पछि अलि राम्रो हुँदै जान्छ मलाई रहर थियो एउटा किताब निस्कोस् मेरो एउटा सिर्जना होस् भनेर रहर पुरा गर्नको लागि मैले अब कसैले भन्नुभयो पछि निकाल्लास् भनेर कसैले भन्नुभयो राम्रो छ प्रयास गर्दा हुन्छ पहिलो कृति हो भन्ने कुरा गर्नुभयो र मैले निकालेँ जुन साथीभाइको र अन्य जुन तपाईँलाई माया गर्ने हजुर श्रोता दर्शक पाठकबाट राम्रो प्रतिक्रिया पाउनुभयो राम्रै मान्नुपर्छ अब पहिलो कृतिको हो होइन अब ननिकाल भन्नेहरू पनि सही हुनुहुन्थ्यो र निकाल पहिलो कृति हो निकाल्दा हुन्छ भन्नेहरू पनि सही हुनुहुन्थ्यो जुन तपाईँले 68 सालमा प्रकाशन गर्नुभयो अञ्जली भरिको अस्मिता हजुर जुन यो अहिले 75 साल चलिरहेको छ हजुर भर्खरै सुरु भएको छ जुन यो समयमा तपाईँले बिचमा कुनै कृति निकाल्ने जमर्को गर्नु भएन कृति निकाल्ने जमर्को गरिनँ अब यसमा धेरै कमी कमजोरीहरू देखेको छु मैले यो पहिलो कृति आत्तिएर निकालेँ भन्ने लागिराखेको छ त्यति सुनाउन भित्री मनले सुनाम जस्तो लाग्दैन पहिलो कृति हो रहर पुरा भयो भन्ने मलाई लागेको छ त्यसैले अब निकाल्ने कृति अलि राम्रो हजुर अझ माझिएको रचनाहरू अबका दिनमा हामीले पढ्न पाउँछौँ हजुर अहिले त अब बुद्ध सरको सान्निध्यमा पनि छु छत्र छायामा छु भएर वा उहाँ त वरिष्ठ गजलकार नै हुनुहुन्छ सबैले चिन्नुभएको छ जुन साहित्यिक माहौलमा तपाईँ भिजिरहनु भएको छ हजुर अझ भर्खर राम्रोसँग पाएको छु परिमार्जित कृतिको अपेक्षा गरिरहेका छ हजुर हजुर सन्तुष्टिको मुखारविन्दबाट एउटा गजल सुन्छौँ कस्तो खालको गजल सुनाउनुहुन्छ अबको क्रममा एउटा यो भुजङ्ग प्रयास छन्दमा लेखेको छु बहरमा छ गाउनुहुन्छ हजुर गाउने प्रयास गर्छु कस्तो हुन्छ सबैलाई आफ्नो दिवाना बनायौ सबैलाई आफ्नो दिवाना बनायौ तिमीले मलाई निशाना बनायौ झुठो त्यो प्रशंसा गरी बार बार झुठो त्यो प्रशंसा गरी बार बार तिमी आफू जस्तै जमाना बनायौ सबैलाई आफ्नो दिवाना बनायौ
तिमीले मलाई निशाना बनायौ सबै स्वार्थ आफ्नो पूरा भइसकेसी सबै स्वार्थ आफ्नो पूरा भइसकेसी कसैले नभेट्ने बहाना बनायौ सबैलाई आफ्नो दिवाना बनायौ तिमीले मलाई निशाना बनायौ समय र त्यो हात डुलेका रमेका समय र त्यो हात डुलेका रमेका ती पाखा पखेरा बिराना बनायौ तिमीले मलाई निशाना बनायौ कुनै याद बाँकी अन्तिम शेर कुनै याद बाँकी नराखी बगाए बटुले र त्यो आँसु गाना बनायौ सबैलाई आफ्नो दिवाना बनायौ तिमीले मलाई निशाना बनायौ धन्यवाद धेरै मिठो र शृङ्गारिक हजुर शृङ्गारिक भन्नु पर्यो जुन गाउनु भयो मिठो थियो जुन तपाईँको यो कृतिमा अञ्जली भरिएको अस्मिता जुन गजल सङ्ग्रहमा माधव घिमिरे जुन हाम्रो राष्ट्रकविले शुभ आशिष दिनुभएको रहेछ देवी नेपालले शुद्ध स्थिति हेर्नुभएको छ जुन अग्रज जुन राष्ट्रकविले शुभ आशिष दिँदाखेरि तपाईँलाई कस्तो अनुभव भयो त मलाई कल्पना नै थिएन कि माधव घिमिरेसँग मेरो शुभ आशिषको लागि दुई शब्द लेखाउँछु भन्ने अघिल्लो दिनसम्म पनि मलाई त्यो थिएन एकजना साथी मेरो कृष्ण पाण्डे उनी काठमाडौँ बसेर पढ्दै हुनुहुन्थ्यो अनि उहाँले भन्नुभयो गजल राम्रा छन् छन्दमा पनि छन् उहाँ छन्द कवि हो है राष्ट्रकवि हो एकचोटि जाऊ प्रयास गर प्रयास गर असफल भयो भने पनि केही छैन प्रयास गर्दा बिग्रिएन जाऊ उहाँलाई गएर भेट भन्ने कुरो गर्नुभयो अनि म गएँ उहाँको उहाँलाई सोद्धै गएँ उहाँको घर कता हो भनेर खोज्दै गएँ अनि उहाँ खुसी हुनुभयो मेरो छन्दको सादुल विक्रीडित छन्द भुजङ्ग प्रयास छन्दमा गजलहरू सुनाएँ उहाँहरू खुसी हुनुभयो सामुन्ने बोलाएर धाप मार्नुभयो राम्रो छ प्रयास राम्रो छ भन्नुभयो जुन माधव घिमिरे सरले चाहिँ कविताको रूपमा छन्दवाला उहाँलाई सुनाएँ मैले हजुर कृतिलाई रूप दिनुभएको छ यो कृतिलाई गजल सङ्ग्रहलाई कविता भनेर त्यसरी प्रस्तुत गर्नुभयो कस्तो उहाँले चाहिँ कुन रूपमा लिनुभएको छन्द मिलेको छ कवितालाई अब छन्दमा अन्त्यानुप्रास त कवितामा पनि मिल्छ गजलमा बहर हुनु बहर हुन्छ त्यो बहरको नियम पनि छ र छन्दमा लेखेको छु छन्दमा लेखेको छु बहरको नियम छ अन्त्यानुप्रास मिलेको छ त्यो हिसाबले हजुर उहाँले कवि भन्नुभयो मैले स्वीकार गरेँ अब हजुर यो गजल हो कविता होइन भन्नतिर लागिनँ मैले कवितालाई कविता नै दृष्टिकोण हो आफ्नो आफ्नो है रचना सन्तोष जी एउटा अहिलेको जल्दो बल्दो युवा साहित्यकारको रूपमा पनि चिन्नुहुन्छ हजुर जल्दो बल्दो त नभनौँ सिक्दैछु सिक्ने क्रम जारी रहेछ हजुर सिक्ने क्रम जारी नै छ अझै सिकारु कलम हजुर हजुर सिक्दै नै अझ प्रखर रूपमा अगाडि बढाउँदै हुनुहुन्छ हजुर सन्तोषजी यो कतिपय स्रष्टाहरू चाहिँ जुनसुकै ठाउँमा पनि लेख्न सक्ने एक खाले स्रष्टा हुनुहुन्छ भने कतिपय चाहिँ आफ्नो लेखनलाई शान्त वातावरण दिने स्रष्टाहरू पनि हुनुहुन्छ तपाईँ चाहिँ कस्तो खालको स्रष्टा मलाई चाहिँ फुर्नुपर्ने हुन्छ है म कनिकुथी गर्दिनँ प्रयास गर्दिनँ लेख्ने जब फुर्छ अनि टिप्छु भिडभाडमा पनि फुर्छ र अनि ध्यान योगको अभ्यास पनि गरेको हुन्छु मैले बिहानमा त्यो बेलामा बढी फुरेको पाएको छु मैले फुर्छ टिप्छु त्यो बेलामा भुलेँ भने फेरि भुलिहाल्छु कलम कपी कलम छैन भने भुल्छु अनि फेरि फुरिँदा कपी कलम पनि साथमा छ भने अनि टिप्छु घरमा चाहिँ साहित्यिक माहौल कतिको छ जुन लेखेर आफ्नो जीवन चलाउने अहिलेको समयमा त त्यो रहेन आर्थिक स्थिति है आर्थिक रूपमा त हामीले लेखेर जीविका चलाउन सक्दैनौँ हजुर अनि त्यसको दृष्टिकोणले अब विभिन्न कार्यक्रममा जानुपर्ने हुन्छ अब
कृति प्रकाशन गरिसकेपछि त्यो जाने मौका पनि पाउनु भएको होला अनि त्यो अवसरमा त जाने क्रममा घर परिवारबाट कतिको साथ पाउनु भएको छ घर परिवारबाट अब सोच्छु सल्लाह गर्छु घर परिवारबाट मिल्यो हुन्छ भन्ने कुरा भयो भने जान्छु अनि आज त मिल्दैन भन्ने भयो भने जान्दिन त्यो लागि नै परेको त्यस्तो छैन आफ्नो इच्छा अनुसार हुन्छ साहित्यलाई सँगै आफ्नो कार्यलाई विस्तारै लानु भएको छ हजुर भन्नु पर्यो अनि शान्त सुखाय भन्छ आफ्नो मनको सन्तुष्टिको लागि लेख्ने हो मैले लेख्ने गर्छु अहिले पनि यहाँ हजुरले बोलाउनु भयो खुसी लाग्यो हजुरले बोलाउनु भएर आएको हो है म खोज्दै आएको त होइन मिडियाहरूमा त्यति धाएको पनि छैन कार्यक्रमहरूमा पनि कहिले काहीँ जान्छु कहिले जाँदिनँ आफ्नो अब मुडको कुरा हुन्छ त्यो बेलामा पनि अनि म फेमस भम मेरो नाम आउँछ अगाडि त्यो इच्छा छैन र सम्मानहरू पुरस्कारहरूको पनि मलाई कुनै आशाहरू केही छैन हजुर जुन पर्दा पछाडि रमाउन चाहने हजुर म आफूमै रमाउन चाहने आफूभित्रै आफ्नो शान्त सुखाए आफ्नो खुसीको लागि लेख्छु अनि कसैले सुन्न चाहन्छ भने अनि खुसीसित सुनाइदिन्छु सुन्न चाहन्छु घर परिवारमा तपाईँले लेखिसक्नुहुन्छ त्यो रचना कसलाई सुनाऊ सुनाऊ हुन्छ नि एउटा लेखक भइसकेपछि लेखेपछि अब कसलाई सुनाउनुहुन्छ परिवारमा अब बुवा आमा अन्य व्यक्तिहरू कसलाई सुनाउनुहुन्छ सुरुमा यो किताब प्रकाशन गर्दा म अविवाहित थिएँ बिहा भएको थिएन त्यति बेला आमा हुनुहुन्थ्यो साथमा आमालाई सुनाउँथेँ अब म बम्बईमा होटेलमा काम गर्थेँ होटेलको म्यानेजरलाई पनि सुनाएको छु साथीहरूलाई सुनाउँथेँ सुरुमा त पहिलो रचना त यो रचना गर्दा आमालाई सुनाउँथेँ त्यसपछि आजभोलि त अब गुनगुनाउँदा श्रीमतीले नै सुन्ने कुरा हुन्छ है फेरि तपाईँको एउटा गजल अहिलेको क्रममा कस्तो खालको गजल सुनाउनुहुन्छ सन्तोषजी युवा पिँढीको लागि उत्तेजना हजुर उत्साह होस् होइन उत्साह होस् भन्ने खालको बुझाउँछु यो जिन्दगानी मजाको यो भुजङ्ग पर्याप्त छन्दमा छ बहरमा छ बुझाउँछु यो जिन्दगानी मजाको सुनाएर एउटा कहानी मजाको बुझाउँछु यो जिन्दगानी मजाको सुनाएर एउटा कहानी मजाको बित्यो उपलब्धि बिना शून्यतामा बित्यो उपलब्धि बिना शून्यतामा र भौतारिँदै त्यो जवानी मजाको बुझाउँछु यो जिन्दगानी मजाको सुनाएर एउटा कहानी मजाको लगातार एक ठाउँमा चोट पारी लगातार एक ठाउँमा चोट पारी खने मात्र पो मिल्छ पानी मजाको बुझाउँछु यो जिन्दगानी मजाको सुनाएर एउटा कहानी मजाको छ तेरो र मेरो सधैँ जिन्दगीमा छ तेरो र मेरो सधैँ जिन्दगीमा मरे एक मुठी खरानी मजाको बुझाउँछु यो जिन्दगानी मजाको सुनाएर एउटा कहानी मजाको अन्तिम शेर दुई हात बाँकी खने भेड छ हिरा दुई हात बाँकी खने भेड छ हिरा बस्यो थाकी छुटे छ खानी मजाको बुझाउँछु यो जिन्दगानी मजाको सुनाएर एउटा कहानी मजाको धन्यवाद सुनाएर कहानी मजाको सुनाएर एउटा कहानी मजाको उत्साह वर्धक होस् भन्ने काममा लागि पर्नु पर्छ हार्नु हुन्न हिरा भेट्नलाई दुई हात बाँकी छ भने थाकेर बस्यो भने त्यो हिरा छुट्छ भन्ने खालको अन्तिम हजुर सन्देश होस् भन्ने खालको मिठो गजल वाचन गर्नुभयो मिठो जुन सन्तोषजीले आफ्नो बाल्यकाल र विद्यालय स्तरको पढाइ चाहिँ सेङ्जामै त्यहाँ सकिसकेपछि यता आउनुभयो जुन सेङ्जा एउटा आफैमा प्राकृतिक दृष्टिले रमणीय ठाउँ हो सुन्दर छ सुन्दर छ हराभरा छ जुन त्यहाँ तपाईँले विद्यालय स्तरमा पढ्ने क्रममा मैले कविता लेखेँ भन्दै हुनुहुन्थ्यो अघि त्यसको केही अनुभव सुनौ छन्दमा लेखेको कविता हजुर त्यति बेला छन्द जानिसकेको थिएँ प्रयास गरिरहेको थिएँ अनि ल कविता प्रतियोगिता गरौँ भनेर साथीहरूले भन्नुभयो शार्दुल विक्रीडित छन्दमा मैले पनि लेखेँ र म पनि सहभागी भएँ अनि म सेकेन्ड भएको थिएँ अर्को
भाव प्रबल थियो होला सायद अर्को कविता छन्दमा त थिएन भाव प्रबल थियो त्यो कवितामा अनि त्यो फर्स्ट भयो म सेकेन्ड भएँ खुसी खुसी लाग्यो मलाई उत्साह लाग्यो त्यति बेला विद्यालय स्तरको पढाइमा तपाईँ जुन कवितामा सेकेन्ड हुनुभयो दोस्रो स्थान हासिल गर्न सफल हुनुभयो जुन कवि बन्नुभयो त्यसपछि गजलकार बन्नुभयो यो क्रम जारी नै छ अहिले चाहिँ गजललाई अझ अग्र रूपमा स्थान दिनुभएको छ हजुर अहिले त गजल मात्रै छ कविता छैन एउटा युवा साहित्यकार पनि हुनुहुन्छ सन्तोषजी युवा साहित्यकारहरूले विशेष गरी अहिलेको यो समयमा गजल विधालाई धेरै रुचाएको पाउँछौँ हजुर त्यो गजलमा के छ त्यस्तो युवाले रुचाउनु कतिपय साथीहरूले गजल एकछिनको माहौल तताउनको लागि होइन हाहा हु हु वाला धेरैजसो पाएको छु भेटेको छु मेरा चाहिँ विचार गर्नुपर्ने मनन गर्नुपर्ने खालका लेख्छु मैले त्यो ताली पिट्ने खालका भन्दा मान्छेले मनन गरोस् सोचोस् एकचोटि पढेपछि अनि एउटा अनुभव सुनाउन चाहेँ बम्बईमा छँदाको पत्रिकामा दिएँ मैले गजल लेखेँ अनि बम्बईमा नेपाली पत्रिका थियो त्यसमा दिएँ एकजना साथीले फोन गरेर नम्बर पनि दिएँ मोबाइल नम्बर टिपाएँ तल मेरो नाम सायद नेपाल सन्देश भन्ने पत्रिका नेपाल सन्देश भन्ने पत्रिकामा टिपाएँ अनि एकजना साथीको फोन आयो म काममा थिएँ ड्युटीमा थिएँ एकजना अपरिचित मैले नचिनेको मान्छेको फोन आयो र उहाँले भन्नुभयो तपाईँको गजल मैले त्यो पत्रिकाबाट काटेर पर्समा राखेको छु जब चिन्ता पर्छ जब पिर पर्छ त्यति बेला मैले त्यो निकालेर पढ्छु अनि उत्साह जाग्छ मलाई एउटा त्यो सुनाऊ है त सुन्छ त्यो सुनाऊ हामी जुन एउटा कुनै व्यक्तिले एकदमै मन पराएर हजुर प्रतिक्रिया दिनुभयो फोन गरेर नदी किनाराको बालुवा चाल्न सके हुन्छ हजुर नदी किनाराको बालुवा चाल्न सके हुन्छ हजुर राम्रो आकार दिन फलाम गाल्न सके हुन्छ हजुर हरेक ढुङ्गाभित्र मूर्ति सजिएको हुन्छ यहाँ हरेक ढुङ्गाभित्र मूर्ति सजिएको हुन्छ यहाँ मूर्ति बाहिरको बाँकी ढुङ्गा फाल्न सके हुन्छ हजुर नदी किनाराको बालुवा चाल्न सके हुन्छ हजुर राम्रो आकार दिन फलाम गाल्न सके हुन्छ हजुर बाघ पनि तपाईँको बाघ पनि तपाईँको सच्चा मित्र बन्न सक्छ बाघ पनि तपाईँको सच्चा मित्र बन्न सक्छ सानैदेखि डमरु पाल्न सके हुन्छ हजुर नदी किनाराको बालुवा चाल्न सके हुन्छ हजुर राम्रो आकार दिन फलाम गाल्न सके हुन्छ हजुर अन्धकारले पिरल्यु है भन्दै रुँदै गर्छौ किन अन्धकारले पिरल्यु है भन्दै रुँदै गर्छौ किन कोठाभित्र सानो दियो बाल्न सके हुन्छ हजुर नदी किनाराको बालुवा चाल्न सके हुन्छ हजुर राम्रो आकार दिन फलाम गाल्न सके हुन्छ हजुर बीच बाटोको पत्थर पनि अन्तिम शेर बीच बाटोको पत्थर पनि सिँढी बन्न सक्छ हेर बीच बाटोको पत्थर पनि सिँढी बन्न सक्छ हेर निश्चित लक्ष्य आजै यात्रा थाल्न सके हुन्छ हजुर नदी किनाराको बालुवा चाल्न सके हुन्छ हजुर राम्रो आकार दिन फलाम गाल्न सके हुन्छ हजुर साँच्चै नै मिठो जुन गजल एकदमै मिठो थियो जुन उहाँले दिनुभएको प्रतिक्रिया पनि राम्रो थियो जुन तपाईँले भन्नुभयो अञ्जली भरिको अस्मिता यो कृतिमा चाहिँ अलिक परिमार्जित नभएको हो कि कतै कति मलाई चाहिँ नमिलेको गजलहरू प्रकाशित गरेको कि अनि हतारिएरै प्रकाशन गरेको कि भन्दै हुनुहुन्थ्यो तर मिठो भावहरू बोकेको गजलहरू समावेश गर्नुभएको छ खुसी लाग्यो अनि जुन प्रतिक्रिया दिनुभयो त्यसपछि तपाईँलाई कस्तो लाग्यो तपाईँ त खुसी लाग्यो मैले राम्रो लेख्दो रहेछु अझै लेख्नपर्छ कलम बन्द गर्नुहुन्न भन्ने लेख्नलाई उत्साह जाग्यो र मैले यस्तै खालका गजलहरू माहौल तताउने खालका हाहा हु हु ताली पिट्ने खालका भन्दा पनि मान्छेले सोच्न पर्ने खालका जुन सन्देश भएको हजुर अनि यसलाई परिष्कृत परिमार्जित भएन भन्नुको मतलब अहिलेका जुन गजलहरू मैले लेखेको छु त्यसमा बुद्ध सरको स्पर्श छ आशीर्वाद छ बुद्ध सरले हेरिदिनुहुन्छ हेर्नुहुन्छ यो मिल्यो यो मिलेन होइन यो भयो यो भएन भनेर उहाँको छत्र छायामा छु यो चाहिँ कुनै पनि साहित्यकार अग्रज स्रष्टाहरूसँग परामर्श लिएको होइन आफ्नो रहर पुरा गर्नलाई लेखेको हो त्यसमा कमी कमजोरीहरू छन् कतिपय जुन
एकदमै रमाइलो एउटा जुन तपाईले एउटा सन्देश दिने खालको एउटा आफ्नो अनुभव हामीलाई सुनाउनु भयो खुशी लाग्यो थैंक यू संतोष जी को फेरि एउटा गजल सुन्छौं यो पनि भरमै छ कपीका पानाहरुमा आफ्ना गजलहरु सजाउनु भएको छ यो पनि भरमा नै छ तरेका छन् बढेका छन् मजैमा जिन्दगी चल्छ तरेका छन् बढेका छन् मजैमा जिन्दगी चल्छ तिमाजीको नदीको त्यो बिचैमा जिन्दगी चल्छ तरेका छन् बढेका छन् मजैमा जिन्दगी चल्छ भए आकाशको फल झैं नताकौ हैन भेट्ने के भए आकाशको फल झैं नताकौ हैन भेट्ने के पुगेको हातले टिप्दा यसैमा जिन्दगी चल्छ पुगेको हातले टिप्दा यसैमा जिन्दगी चल्छ तिमाझीको नदीको त्यो बिचैमा जिन्दगी चल्छ महल नै होस् कि सोफा होस् महल नै होस् कि सोफा होस् पीडाले बिझ्न छोड्दैन महल नै होस् कि सोफा होस् पीडाले बिझ्न छोड्दैन खुसीमा रम्छ जो मान्छे र भैमा जिन्दगी चल्छ खुसीमा रम्छ जो मान्छे र भैमा जिन्दगी चल्छ तरेका छन् बढेका छन् मजैमा जिन्दगी चल्छ तिमी भागे अन्तिम शेर तिमी भागेर खाडीमा नखोजे है हीरा मोती तिमी भागेर खाडीमा नखोजे है हीरा मोती यही कोदो गहुँ घैया मकैमा जिन्दगी चल्छ यही कोदो गहुँ घैया मकैमा जिन्दगी चल्छ तरेका छन् बढेका छन् मजैमा जिन्दगी चल्छ तिमाझीको नदीको त्यो बिचैमा जिन्दगी चल्छ धन्यवाद मिठो गजल जुनमा भाव र आफ्नोपन लुकेको छ मिठा लागे तपाईँका गजलहरू हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण समस्त साहित्यिक मनहरूलाई के भन्न चाहनुहुन्छ टिभी हेरिदिनु भयो धन्यवाद छ अनि हजुरले बोलाउनु भयो हजुरलाई पनि धन्यवाद छ टिभीमा प्रस्तुत गर्न पाइयो मेरा रचनाहरू धेरै धेरै धन्यवाद छ दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद छ त्यही नै हो आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा साहित्यकार सन्तोष पाण्डेज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेल समय टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्